are heading towards Koshi tappu. भन्ने आएन त के छ टिम्बर चिसो हावा खाँदै हो चिसो हावा है यस्तो गर्मी मौसममा चिसो हावा which is a fresh air. Yeah. गर्दैछ हाम्रो भैयाले ओके दाजु वेट धेरै भएको कारणले हामीलाई उतर्ने भैयाजीले दाइजीले फेरि we are back to the tuk-tuke and we are heading towards to Koshi tappu. Alright, fresh here. fresh air, fresh stomach. केटाहरु यो त दाल भात किन खालको हो यस्तो खालको दाल भात पावर टाइप कुरा हो यो के कमाल हुन्छ नि यसले के भन्ने हो दाल भात पावर टाइप कुरा हो यो के म के को कमाल हो भन्नु भन्छ नेपाली दाल भात पावर है आयो हाम्रो किन गयो relax भइरहेको छ सफा आउँछ
ल किन हेर्न वरिपरि हाम्रो खाना चिकन चिकन खानुपर्छ अब तिम्रो सँगै हाल्नु है जङ्गलको बिचमा भात खाँदै कागले नै हगिने रहेछ अहिले कहाँ छ One of the best lentil ever I have eaten. ए र तिनजनाको भाग एकजनाले खान्थ्यो Arna सुनने शीशा गाड़ी में बहुत बड़ा है यार हां भाई नकली हम शीशा का शीशा जाते हैं हात्ती मेरो साथी हात्ती नमस्ते गर्दा नमस्ते थोड़ा आवाज ना सुन नमस्ते हात्ती मेरो साथी मेरो साथी वो बोला ओ भैया कितना है हां गाड़ी हो वो जाने हो जाएगा आ जाएगा आजा बैठो थोड़ा रुको यार अच्छा अच्छा थैंक भयो लास्ट लास्ट बाबा ल हेर्नु यो ठाउँ घामै लाग्दैन यो ठाउँमा माथिबाट छेकेको छ
नेपालको खाइ